मन्दारमालाका कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। अन्यथा शरणं नास्ति त्वमेव शरणं मम तस्मात् कारुण्यभावेन रक्ष मां त्रिदशेश्वर। अब आज हरितालिका तीजको व्रत कथाका विषयमा हजुरका समक्षमा प्रकाश गरिन्छ। अब प्रभु सबैभन्दा पहिले सुतजी महाराजले बताउँदै जानुभएको छ। पार्वतीका प्रश्नको उत्तरमा महादेवले अत्यन्त प्रेमपूर्वक पार्वतीलाई भन्नुभयो भनेर व्यासजीले आफूलाई बताउनु भएको हरितालिकाको महात्म्य नैमिषारण्य क्षेत्रमा रहने 28,000 सौनका ऋषिहरूलाई कथा सुनाउँदै आउनुभएको सिलसिलामा सम्बोधन गर्दै सुतजी महाराजले बताउँदै जानुभयो। कैलास शिखरे रम्ये गौरी पृच्छति शङ्करं गुह्याद् गुह्यतरं गुह्यं कथयस्व महेश्वर। अब शङ्करले आज सुतजी महाराजले बताउँदै जानुभयो अत्यन्त राम्रो कैलाशको टाकुरामा कुनै दिन शङ्करलाई गौरीले बिन्ती बिसाउनु, हे महेश्वर सबैका लागि धर्मको शिरीखोरी भएको अर्थात् धर्मको सर्वस्वरूप भएको साथै थोरै मेहनतले पनि धेरै ठूलो फल प्राप्त गर्न सकिने गुप्त भन्दा पनि गुप्त आजसम्म कसैले कसैलाई नभनेको कसैले कसैले नजानेको त्यो अत्यन्त गुप्त प्रकारको धर्म बताइदिनुहोस्। हे भगवान जब ममा प्रसन्न हुनुहुन्छ हजुरले मेरा अगाडि वास्तविक साँचो कुरा बताउनुहोस्। हे भगवान मेरा कुनै तपस्या दान अथवा व्रत नियम इत्यादिले जगतका प्रभु आदि मध्य अन्त्य नभएका हजुरलाई मैले पत्ती पाएँ कसरी। गौरीको यस्तो प्रश्नलाई सुनेर महादेवले भन्नुभयो, हे प्रिय सुन तिम्रा समक्षमा म उत्तम प्रकारको व्रत बताउँछु जो अत्यन्त गोप्य छ र मेरो सर्वस्वको स्वरूप छ। त्यस्तो व्रत म तिम्रो लागि प्रकट गर्दछु। हे प्यारी जस्तो तारा समूहमा चन्द्रमा ग्रहहरूका बीचमा सूर्य जस्तो 4 वर्णहरू मध्ये ब्राह्मण देवताहरू मध्येमा विष्णु उत्तम हुनुहुन्छ, जस्तो नदीमा गङ्गाजी पुराणहरूमा महाभारत जस्तै वेद रूपमा सामवेद र जस्तो इन्द्रियहरूमा मन छ जस्तो वेदहरूको स्वरूप पुराण हो त्यस्तै शास्त्रहरूले भने अनुसारको अत्यन्त पुरानो मैले स्वयं देखेको यो व्रत कथा एकाग्र चित्तले सुन। जुन व्रतका पुण्यका प्रभावले मेरो आधा आसन तिमीले प्राप्त गर्यौ। हे उमा हे गौरी त्यो सारा रहस्य म बताउँछु किनकि तिमी मेरी अत्यन्त प्यारी छौ। भदौ महिनामा शुक्ल पक्षमा हस्ता नक्षत्र र सोमबारले युक्त भएको जो तृतीया तिथि हुन्छ त्यसको अनुष्ठान गर्नाले मात्रै पनि मानिसका सबै पाप छोड्दछन्। हे प्यारी उहिले तिमीले जुन ठूलो व्रत गर्यौ त्यसबारे हिमालयमा जस्तो प्रकारको घटना घटेको थियो म त्यो सारा बताउँछु सुन। तब पार्वतीले भन्नुभयो, हे नाथ हे स्वामी व्रतहरूमा अत्यन्त उत्तम व्रत मद्वारा कसरी गरियो हे महेश्वर त्यो साराका सारा वृत्तान्त हजुरबाट म सुन्ने इच्छा राख्दछु। भनिसकेपछि अब महादेवले भन्नुहुन्छ, आसीत् तत्र महादेव्यो हिमवान् नगौतम नानाभूत समाकीर्णो नाना द्रुम समाकुलः। अब भन्नुहुन्छ महादेवले अनेक प्रकारका प्राणीहरूले खचाखच भरिएको थरीथरी रुखहरूले ढाकिएको रङ्गबिरङ्गका चराहरूले रङ्गिएको किसिम किसिमका मृगहरूले शोभिएको अत्यन्त राम्रो त्यो उत्तम हिमालय पहाड हो जुन पहाडमा सिद्ध चारण आदि इत्यादि र गन्धर्व सहितका देवताहरू। हे प्यारी गन्धर्वहरूका नाचगानले ध्वनिले मस्त हुँदै के गर्दछन् डुल्दछन्। वैदुर्य मणिहरूले सिंगारिएका जहाज फटिक र सुनका टाकुराहरूले मानौ आफ्नो हातले आकाश लेखिरहेको छ कि जस्तो त्यो देवताहरूको अत्यन्तै सुन्दर त्यो मूर्ति अथवा अत्यन्तै सुन्दर त्यो देवताहरूको के गरिएको छ त्यो स्वरूप अथवा मन्दिर मानिएको छ।
सधैँ हिउँले ढाकिएको छ र गङ्गा प्रवाहका ध्वनिले कलकल गरेको छ। यसै हिमालयको कुनै ठाउँमा तिमी सानो बालककालमा तिमीले ठुलो तपस्या गरेकी थियौ हे प्यारी, जुन तपस्या गर्दा तिमीले 12 वर्षसम्म उधा मृख गरी धूम्रपान गरिरह्यौ। 64 वर्षसम्म त पाकेका पात पतिङ्गर मात्र खाने गर्यौ। अब यसरी त्यस्तो कष्ट देखेर तब तिम्रा पिताजी अत्यन्त चिन्ताले दुखी भए। मैले छोरी कसलाई दिने भन्ने चिन्ताले पिरिएका हिमालय त्यसै बेला आकाश मार्गले ब्रह्माका छोरा धर्म जान्ने मुनिहरूमा अत्यन्त श्रेष्ठम। अब आज नारदजी पार्वतीलाई हेर्ने इच्छाले के गर्नुभयो त त्यहीँ आउनुभयो। अब नारदजी के गर्नुभयो? टुप्लुक्क त्यहीँ आउनुभयो। नारदजीलाई आफ्नै घरमा आएको देखेर स्वागत गर्दै आज अत्यन्त ऋषिश्रेष्ठ नारदलाई स्वागत गर्दै हिमालय पर्वतराजले पाउ धुने जल अर्घ्य दिएर उहाँको सेवा पूजा गरेर भन्नुहुन्छ। पर्वतराजले भन्दछन्, हे मालिक, हे ऋषि, के कामले पाल्नुभयो? हे बुद्धिमानहरूमा श्रेष्ठ नारदजी, बताइ बक्सियोस् तराईको यो उत्तम आगमन। आज हजुरको यो अत्यन्त उत्तम आगमन आज के भयो? अत्यन्त ठुलो भाग्यले प्राप्त भयो हजुरको उत्तम आगमन। हे नारदजी, आज किन पाल्नुभयो भन्दा नारदजीले भन्नुहुन्छ, हे गिरिराज, मेरो कुरा सुन्नुहोस्, म विष्णुद्वारा पठाइएको हुँ। आज हजुरले यो योग्य कन्या रूपी रत्न योग्य वरलाई नै दिनु योग्य छ। ब्रह्मा विष्णु महादेव आदि समस्त देवताहरूमा विष्णु बराबर कोही छैन। हजुरले उनैलाई कन्या अर्थात् छोरी दिनुपर्छ। यो विषयमा त मेरो पनि राय यही छ। तब गिरिराजले भन्दछन्, यदि स्वयं वासुदेव भगवान कन्या माग्नुहुन्छ भने त्यसैका लागि तपाईँ कन्यार्थी भई आउनुभएको छ त यो खुसियालीमा मैले कन्या दिनै पर्छ र मैले दिएँ भनेर हिमालयले वचन बोल्दछन्। गिरिराजको यस्तो प्रकारको कुरालाई सुनेर नारद मुनि तुरुन्तै अन्तर्ध्यान हुनुभयो र शङ्ख चक्र गदा पद्म लिने पीताम्बरधारी भगवान कहाँ पुग्नुभयो। वहाँ पुगिसकेपछि मुनिहरूमा श्रेष्ठ नारदले हात जोडेर विष्णुलाई बिन्ती बिसाउनुभयो। नारदले भन्नुभयो, हे भगवान, हजुरले सुन्नुहोस्, हजुरको काम भयो, हजुरको बिहेको कुरा पक्का भयो। गइसकेपछि अब यता नारदजी गइसकेपछि अब आज खुसी हुँदै गिरिराजले हिमालयले पनि आफ्नी छोरी गौरीलाई भन्दछन्, हे छोरी, आज मद्वारा विष्णु भगवानलाई तिमी दिने कुरा भयो, तिम्रो विवाह विष्णुसँग हुने कुरा भयो। आफ्नो पिताको यस्तो कुरा सुनेर आज पार्वती आफ्ना सखीहरूका साथै सिंह बाघ मृगहरूले छ्यापछ्याप्ती भएको निर्जन वनमा पुगेर त्यही के गर्नुभयो? लम्बसार पर्नुभयो। आज शिवजीले बताउनु भएको छ पार्वतीलाई, त्यस्तो प्रकारको कुरा सुनेपछि तिमी वनमा पुगेर लम्पसार पर्यौ पार्वती। तब कुनै सखीले भनिन्, हे देवी, के का लागि दुखी हुनुभएको? मेरा सामु भन्नुहोस्, जो हजुरको इच्छा हुन्छ म त्यो गर्नेछु, यसमा कुनै दुई विधा छैन। अनि पार्वतीले भन्नुभयो, हे प्रिय सखी, तिमी आज मेरो मनको इच्छा सुन। म पक्कै महादेवलाई नै श्रीमानका रूपमा पतिका रूपमा स्वीकार गर्नेछु। अब यो चिन्ताले मलाई के भएको छ? अत्यन्त गालिरहेको छ। तर मैले महादेवलाई श्रीमान पाउने त्यो इच्छा गरेँ कि तर मेरो पिताजीले सबै बिगारिदिनु भयो। त्यसै कारण हे प्रिय सखी, अब म आत्महत्या गर्छु। अब पार्वतीको यस्तो वचनलाई सुनेर सखीले अब यस्तो प्रकारको कुरा भन्दछिन्, त्यसो भए जहाँ बाबाले पत्तो पाउनुहुन्न पक्कै अब त्यहीँ गएर लुक्नुपर्छ। यो किसिमले सल्लाह गरेर आज के भयो? पार्वती अत्यन्त ठुलो वनमा प्रवेश गर्नुभयो। पिता हिमालय चाहिँ घरमा खोज्न लाग्नुभयो आफ्नो छोरीलाई। कतै नपाएर दिक्क भएर, ए मेरी छोरी, देवता दानव किन्नर आज तिमीलाई कसले हरण गर्यो? नारदलाई सत्यवाचा गरिसकेको छु। अब भगवान विष्णुलाई मैले के दिने होला? यस्तो प्रकारको चिन्ताले व्याकुल भएका बिचरा ती हिमालय मूर्छा परेर भुइँमा लड्दछन्। तब त्यहाँ देख्ने मानिसहरू हाहाकार गर्दै आज चिच्याउँदै गिरिश्रेष्ठ हिमालय भएको ठाउँमा दौडिँदै पुग्दछन्। उहाँ पुगेर सबैले भन्दछन्, हे गिरिराज, मूर्छाको कारण के हो भन्नुहोस् भनेर हिमालयलाई भन्दा तब हिमालयले भन्दछन्, हजुरहरू मेरो दुःखको कारण सुन्नुहोस्। मेरी कन्या रूपी रत्न हरियो अथवा काल सर्पले डस्यो, सिंहले मार्यो, के भयो म जान्दिन। मेरी छोरी कता गई अथवा कुन दुष्टले हरण गरेर पो लग्यो कि भन्दै शोकले अत्यन्त सन्ताप लिएर आँधी र बिहेरीले ठुलो रुख ढली झैँ काँपे झैँ काँपेर छोरीलाई हेर्नका निम्ति सिंह बाघ
अब भालु सर्पहरूले सलबलिएको वनमा यो वनदेखि ऊ वनदेखि अर्को वनमा आज हिमालय गए। अब तिमी पनि सखीहरूका साथमा घोर जङ्गलमा जाँदा अब शिवजीले बताउनुहुन्छ पार्वतीलाई, हे पार्वती तिमी पनि सखीहरूका साथमा घोर जङ्गलमा जाँदा वहाँ राम्रो नदी र उसैको तीरमा ठुलो गुफा देखेर त्यही गुफामा पसेर सखीहरूका साथमा खानपान त्यागेर भाद्र शुक्लमा हस्ता नक्षत्रले युक्त भएको जुन तृतीया तिथि हुन्छ त्यो दिनमा पार्वती सहित मेरो बालुका पिण्ड थापेर त्यहाँ गाना बजानाले रातभरि जागराम गर्यौ तिमीले। त्यसै व्रतका प्रभावले मेरो आसन चलायमान भयो। तब म जहाँ सखीहरूका साथमा तिमी थियौ उहीँ पुगेर म प्रसन्न छु, हे वरानने के वर चाहिन्छ भन भनेर मैले भने। तब तिमीले भन्यौ, हे भगवान प्रसन्न हुनुहुन्छ भने हे महादेव मेरो श्रीमान पति हुनुहोस्। तब मैले अब ती देवीलाई अर्थात् तिमीलाई ठिक छ हुन्छ तथास्तु भनेर म कैलाशतर्फ आएँ। तब बिहान भएपछि सबै प्रकारका चिज नदीमा विसर्जन गरेर त्यहाँ तिमीले के गर्यौ, सखीका साथमा शुभ पारण गर्दै भयो। गिरिराज हिमालय पनि चारै दिशामा हेर्दै बारम्बार लड्दै पड्दै विह्वल भएका छँदा बाक्लो जङ्गल भएको त्यसै ठाउँमा टुप्लुक्क आइपुग्दछन्। त्यहाँ नदी तटमा सुतेका दुईटी कन्यालाई देख उनलाई उठाएर काखमा राखेर हिमालय रुन थाले र सिंह बाघ भालु आदि दुष्ट जन्तुले डरलाग्दो यो भएको वनमा कसरी रह्यो भन भनेर आज हिमालयले सोद्धछन्। तब पार्वतीले भन्दछिन्, हे बाबा सुन्नुहोस्, मैले जाने हजुर मकन विष्णुलाई दिनुहुन्छ भन्ने कुरा मैले थाहा पाएँ। हे बाबा त्यो नचाहिने काम हजुरबाट भयो, त्यसैले त म अब लुक्नका निम्ति वनमा आएकी हुँ। हे पिताजी म त यदि महादेवलाई दिनुहुन्छ भने म घरमा आउँछु, होइन भने निश्चय म यहीँ रहन्छु भनेर आज पार्वतीले भन्दा हुन्छ भनेर हिमालयले के भए यो प्रकारको वचन बोलेपछि पार्वती पनि सँगसँगै घर जानुभयो र पछि विवाहको विधि गरेर आज शिव र पार्वतीको विवाह भयो। अब शिवले भन्नुहुन्छ, हे पार्वती हे गौरी त्यसैले तिम्रो मसँग विवाह भएको हो। त्यही व्रतको प्रभावले तिमीले यो सौभाग्य प्राप्त गर्यौ। हे पार्वती यो व्रत मैले आजसम्म कसैलाई पनि बताएको थिइनँ। हे श्रीमती यो व्रतराजको नामाकरण जसरी भयो त्यो पनि सुन। अब तस्मात् महादेव पति पाऊँ भन्ने जुन हेतुले तिमीले सखीहरूले के भयो लुकाइयौ, अथवा तस्मात् महादेव पति पाऊँ भन्ने जुन हेतुले आलिभिही भनेको सखीहरूले हरिता भनेको लुकाइयौ, तस्मात् त्यसै कारणले त्यो दिनमा पूजा व्रत उपवास गीत बजाउने गाउने त्यो जागरण गर्ने नृत्य गर्ने जो कर्म भयो त्यो भाद्र शुक्ल तृतीया हरितालिका तीज नामले के भयो नामाकरण भयो। आलिभी सखीहरूले हरिता भनेको लुकाइएको हुनाले तिमीलाई त्यो नाम के भयो हरितालिका भयो। तब पार्वतीले भन्नुहुन्छ, हे प्रभु त्यसको नाम त सुने, अब मलाई त्यो व्रतको विधि आज्ञा गर्नुहोस्। यो व्रतको के पुण्य र के फल हो, कसले यो व्रत गरिन्छ? अनि महादेवले भन्नुभयो, हे प्रिय यो व्रत नारीहरूका लागि उत्तम व्रत हो। यदि तिमी पनि अखण्ड सौभाग्यको इच्छा गर्दछौ भने अत्यन्तै परिश्रम पूर्वक के गर्नु यो व्रत अवश्य गर्ने गर्नु। केराको थामले सजाइएको पूजा मण्डपमा अनेक प्रकारका तोरणहरूले अलङ्कृत गर्नु अनि मण्डपमा रङ्ग बिरङ्गका रङले सजिएका रङ्गिएका लुगाहरूले ढाकेर त्यो पूजा मण्डपलाई सुगन्धित चन्दनले लिपपोत गर्नु। चर्को आवाज आउने शङ्ख दमाहा र मादलहरूले के गर्नु शब्दायमान गराउनु। थरी थरीका मङ्गलमय गीत र वाद्यहरूले गुन्जायमान पार्नु र मेरो पूजाका लागि बनाइएको पूजा मण्डपमा मेरो दम्पति सहित अर्थात् पार्वती सहित के गर्नु बालुवाको मेरो मूर्तिको स्थापना गर्नु र नयाँ नयाँ धेरै फुलहरूले चन्दन नक्षता धूप आदिले अनि कैयन प्रकारका सुन्दर सुन्दर प्रकारका नैवेद्यहरूले पूजा गर्नु। रातभरि जागराम पनि गर्नु। पूजा गर्दा नरिवल सुपारी ज्यामिर मौलाश्री बिमिरो सुन्तला र अरू पनि प्रशस्त फलहरूले त्यसपछि त्यो ऋतुमा हुने धेरै प्रकारका कन्दमूलहरूले अनि चन्दन नक्षता फूल दीप र नैवेद्य आदिले पूजा गर्नु पर्दछ। र नन्दी भृङ्गी महाकाल गणले युक्त हे ईश्वर शान्त अब त्रिशूली अब पञ्च आनन हुनुभएका अथवा हे भगवान पञ्चमुख हुनुभएका शिवलाई मेरो नमो नमः अथवा नमस्कार छ भनेर भन्नु। प्रकृति सृष्टिकी हेतु शिवरूपी जगन्मया सर्वमङ्गल माङ्गल्या
हरकान्ता शिवा उमा कल्याणदा। अब हजुरलाई नमस्कार छ हे पार्वती हे सर्वदा, शिवरूपी हजुरलाई नित्य नमस्कार छ, मेरो नमस्कार छ भनेर भन्नु। त्यस्तै गरी हे ब्रह्मस्वरूपा जगद्धात्री हजुरलाई नमस्कार छ। संसारको भयदेखि सन्तापलाई हटाइदिने हे सिंहवाहिनी मलाई त्राही देवेशी। अब गिरिजाम्ब महेश्वरी जे इच्छाले पुजिनु भएको छ, हे देवता हे देवी हजुर सौभाग्य सम्पत्ति दिनेवाला हुनुहुन्छ। आज हजुरलाई पूजा गरेर मलाई आनन्दको प्राप्ति होस् भनेर पार्वतीको पूजा गर्नु। यसरी आज शिवजीको साथमा पार्वतीको पूजा गरेर विधिपूर्वक कथा सुनेर अन्न वस्त्र दुखी दरिद्रलाई दिनु, दुखीहरूलाई दान गर्नु, अनि त्यो प्रकारले ब्राह्मणहरूलाई पनि शक्ति अनुसार विभिन्न प्रकारका वस्त्र र भोजन दिनु, अनि अन्य स्त्रीहरूलाई पनि प्रशस्त लुगाफाटा गाई र गहनाहरू दान गर्नु। शक्तिले भरिएको चित्तले पतिका साथमा श्रीमानका साथमा रहेर यो कथा सुनेर पूजाको के गर्नु, समस्त प्रकारको कर्म गर्नु। हे प्रिय, यो शक्तिशाली व्रत गरेर नारीको सबै पाप छोड्दछ भनेर शिवजीले भन्नुहुन्छ। एकपल्ट गरेका यो व्रतका प्रभावले 7 जन्मसम्म राज्य अर्थात् के हुन्छ, सुख सम्पत्ति सौभाग्य पनि बढ्दछ। यही भाद्र शुक्ल तृतीयाका दिनमा कुनै व्यक्तिले व्रत नबसेर भोजन गर्दछन् भने तिनीहरूलाई दुःखको प्राप्ति हुन्छ, दरिद्रताको प्राप्ति हुन्छ। त्यसैले जो यो विशेष गरेर भाद्र महिनाको शुक्ल तृतीयामा उपवास गर्दछन् उनीहरूलाई सधैँ सुख शान्तिको प्राप्ति हुँदछ। चाँदी सुन तामा चित्र अथवा माटाकै भए पनि भाँडामा वस्त्र दक्षिणासहित अन्न राख्नु र व्रत पारणका लागि त्यो पूर्ण पात्रो अन्न के गर्नु त भने उत्तम प्रकारको ब्राह्मणलाई दुखी गरिबलाई दिनु। यस्ता प्रकारले विधिपूर्वक जो नारी अथवा जो पुरुष यो व्रत गर्दछन् त्यो तिमी जस्तो आफ्ना पतिका साथमा सधैँ रहिरहने हुन्छन्। र पृथ्वी तलमा जो नारी यो प्रकारको व्रत गर्दछन् उनी अनेक किसिमका भोगहरू भोग्दै अन्त्यमा के हुन्छ त भने मृत्यु पश्चात सायुज्य मुक्तिलाई प्राप्त गर्दछन्। हजारौं अश्वमेध यज्ञ र सैकडौं वाजपेय यज्ञ गर्नाले जो प्रकारको फल मिल्दछ त्यो फल त केवल हरितालिकाको कथा सुन्नाले मात्र पनि मानिसहरूले प्राप्त गर्दछन्। यो उत्तम व्रतको बारेमा विस्तारपूर्वक तिम्रो अगाडि मैले तिमीलाई भने भनेर शिवजीले पार्वतीलाई भन्नुहुन्छ। र शिवले भन्नुहुन्छ, जुन व्रत अनुष्ठान गर्नाले मात्रै पनि करोडौं यज्ञ गरेको पुण्यको फल प्राप्ति हुन्छ भनेर महादेवले पार्वतीलाई सुनाउनु भएको, अनि व्यासले अब सुतजीलाई बताउनु भएको हरितालिकाको कथा हे ऋषीश्वरहरू, आज मलाई व्यासले सुनाउनु भएको यो कथा हजुरहरूलाई सुनाए भनेर सुतजी महाराजले के गर्नुभयो त भने नैमिषारण्य नाम गरेको क्षेत्रमा रहने 88,000 सौनकादि ऋषिहरूलाई यस्ता प्रकारले हरितालिका तीजको व्रत कथाका विषयमा व्याख्यान गर्नुभयो। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः।